चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उत्कृष्ट 12 प्रतियोगीहरू छनौटको क्रममा उत्कृष्ट 14 को प्रस्तुतिमाथि निर्णायकहरूदेखि स्ट्यान्डिङ ओभेसन प्राप्त गरेका दुई प्रतियोगीहरू ऋषभ पन्ती र सुनिल बस्याल उत्कृष्ट 12 अटाउन नसकी सोबाट आउट भएपछि अहिले धेरै दर्शकहरूले विभिन्न आलोचना गर्दै आइरहेका छन्। आखिर किन सोबाट आउट भए यी दुई प्रतियोगी? आउनुहोस् यसै विषयमा रहेर केही चर्चा गरौँ। मेमोरेबल मोमेन्ट्सको कुरा गर्दाखेरि छुटाउनै नमिल्ने पलहरू र प्रस्तुतिहरू हामीलाई दिनुभएकोमा यहाँलाई हार्दिक बधाई र बेस्ट विशेष। उत्कृष्ट 12 अटाउन नसकी उत्कृष्ट 14 नै सोबाट बाहिरिएका एक प्रतियोगी हुन् सुनिल बस्याल। उनी यस सिजनको चर्चित प्रतियोगी समेत हुन्। सुनिलले उत्कृष्ट 16 प्रस्तुतिको क्रममा यस्तो एउटा साथी छ बोलको गीतलाई गाएका थिए। तर उनले उक्त प्रस्तुतिबाट सोमा रहेको निर्णायकहरूदेखि उत्कृष्ट नम्बर प्राप्त गर्न नसकिएकै कारण उनी डेन्जर जोनमा परेका थिए। मादल ठोकी नाचो गाउ लाइयो माया लाइयो। सुरुवातदेखि नै आफ्नै गायनबाट निर्णायक र दर्शकहरूका मनजित्दा सफल हुँदै आएका सुनिल यस सिजनको चर्चित प्रतियोगी समेत हुन्। कतिपय दर्शकहरूले उनलाई विजेता दावेदारको रूपमा समेत हेर्दै आएका थिए। तर उनी प्रतियोगी उत्कृष्ट 12 अटाउन नसकी उत्कृष्ट 14 नै सोबाट आउट भएका छन्। खोला सुक्यो खडेरीले यो जन सुक्यो बैगुनीको आशय आशाले। उत्कृष्ट 12 अटाउन नसकी उत्कृष्ट 14 नै सोबाट बाहिरिएका अर्को एक प्रतियोगी हुन् ऋषभ पन्ती। उनी यस सिजनको चर्चित प्रतियोगी समेत हुन्। रकिङ प्रस्तुतिबाट सोमा रहेको निर्णायक र दर्शकहरूका मलजितमा सफल हुँदै उत्कृष्ट 14 प्रवेश गरिएका ऋषभले उत्कृष्ट 16 प्रस्तुतिको क्रममा विदेश जानी मेरी मायालु बोलका गीतलाई गाएका थिए। उक्त प्रस्तुतिको क्रममा डेन्जर जोनमा परि उत्कृष्ट 14 प्रवेश गरिएका ऋषभ उत्कृष्ट 14 नै उनको नेपाल आइडलको यात्रा टुङ्गिन पुगे। चौबन्दी चोली र तिम्रो रातोरी बन ठक्का साडीमा मस्केर हिँड्दा चोर्यो यो मन। आखिर किन यति चाँडै सोबाट बाहिरियो होलान् ऋषभ पन्ती र सुनिल बस्याल? आउनुहोस् यी दुई प्रतियोगीहरू सोबाट बाहिरिनुको मुख्य तीन कारणका बारे केही चर्चा गरौँ जसको कारण उनीहरू सोबाट बाहिरिनु परे। जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। नम्बर 1, निर्णायकहरूले प्रतियोगीहरूलाई गीत छनौट गर्ने क्रममा चुक्नु। ऋषभ पन्ती रकिङ जर्नलका गायक थिए तर निर्णायकहरूले नै ऋषभलाई 81 आधुनिक जर्नलका गीतलाई दिएका थिए जसको कारण ऋषभले खुलेर प्रस्तुति दिन नसकिएकै कारण उनी डेन्जर जोनमा पर्न पुगेका थिए। ऋषभ र प्रशान्त, ऋषभ तपाईँ डेन्जर जोनमा पर्नुभएको छ। नम्बर 2, डेन्जर जोनमा परेका 7 प्रतियोगीहरू नै कडा प्रतिस्पर्धी हुनु जसको कारण एकले अर्को प्रतियोगीले उछिन्न निकै कठिनाइ थिए। ऋषभ पन्ती, सुनिल बस्याल, तपाईँहरूको नेपाल आइडलको यात्रा यहाँनिर टुङ्गिँदैछ। नम्बर 3, भोटको अभाव। उत्कृष्ट 16 प्रस्तुतिको क्रममा निर्णायकहरूदेखि उत्कृष्ट नम्बर प्राप्त गर्न नसकी 7 प्रतियोगीहरू दर्शक भोटमा प्रवेश गरेका थिए। अन्य प्रतियोगीहरूको तुलनामा ऋषभ र सुनिलको दर्शक भोट कम भएकै कारण उनीहरू सोबाट बाहिरिन पुगे। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूले ऋषभ र सुनिल बस्याल सोबाट के कारण बाहिरिए जस्तो लाग्छ? कृपया तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला।
यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्।